गाइस सम्पूर्णलाई मेरो न्यू भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ अब लामो समयपछि खिम्ती खोलामा आज काका भतिजी चाहिँ माछा मार्न आज हामी गइरहेछौँ। कस्तो हुन्छ तपाईहरुलाई हामी सम्पूर्ण भिडियोका क्लिपहरू देखाउनेछौँ। लगभग खोलासम्म पुग्नलाई टाइम कति लाग्ला त भतिज? कति 15 मिनेट जति लाग्ला। बाटो चाहिँ फेरि के भन्नु गाह्रो छ माछा खान पनि हैन। यस्तो बाटो छ काठे अनि यस्तो घनाघार जङ्गलमा बाटोको हालत यस्तो छ है। यहाँबाट तल गएर खोलामा गएर पासो हाल्नु पर्यो। माछा पर्ने हो कि पर्ने हैन त्यो पनि टुङ्गो छैन। फर्स्ट टाइम हो हेरौँ पर्लान्। लगभग खोलाको नजिक आइपुग्नु लाग्यो अब चाहिँ हैन। बाटो फेरि जताततै भत्किन लाएर छ कि अहिले। ल गाइस फाइनल्ली अब खोलामा चाहिँ आइपुग्यो। खोलो चाहिँ यो है खिम्ती खोलो भन्छन् यसलाई। अब यहाँबाट हामी चाहिँ पासा हाल्दै जाने कहाँसम्म पुग्छ अनि भोलि बिहान आएर चाहिँ झिक्नुपर्छ। हेरौँ पर्छन् कि पर्दैनन् माछा। माछा मार्ने पाखा चाहिँ हेर्नु यसरी बार गर्नुपर्छ है ट्याक्क लगाएर। अब पाखा चाहिँ हाल्यो। अब माछा पर्ने हुने कि होइन भोलि थाहा हुन्छ लेट्सी। भोलि बिहान आएर हेर्छौँ हामी माछा पर्छन् कि पर्दैन। त्यस पछाडि माछा पर खै अब हामी त अलि ढिलो आयौँ। माछा चुर्दै जस्तो छ काठे। खोला कुदैछौँ। 7वटा पासा भइसक्यो झिकेको एउटै पर्दैनन्। हामीले कि पासो हाल्न नजानेको कमेन्टमा आएर बताइ। पर र छ तेरी माछै परेन यार। और भित्ता हाले भित्ता हाले क्या। माछे परेरन् गाइज यो माझीजी। ल सरले हाल्नु भएको खोइ। सर के भन्न चाहन्छ तपाईँ माछा नपरेपछि? फाइनल्ली गाइज हाम्रा चाहिँ अब यहाँ हालेका पास सब चोर्दैछन्। राति हामी आउन ढिलो भयो। माछा नि परेन पासा नि भेट्दैन। अब त्यस्तो छ है खोलो यो। उहाँले स्याड भएर बस्नु भएको छ। वापस हामीले चाहिँ दुःख पाइसकेका छौँ। यत्रो बाटो आउँदाउने 45 मिनट जति लाग्ने बाटो तल हिँडेर अब जाँदाखेरि 1 घन्टा लाग्छ। त्यत्रो बाटो आयो। अलि ढिलो आएको कारणले चाहिँ यहाँ हामीले पासा छापेका माछा चाहिँ अरूले नै झिकेर लगिसकेका रहेछन्। यस्तो चारा चाहिँ अब माछा चाहिँ परेनछन् गाइस। हामीले हालेको ठाउँमा अरूले पनि झिकेर लगिहालेछन्। अब मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लागेको छ भने अब शेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। आजको भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। बाइ बाइ।